तपाईको फ्रिज चिसो नभएमा फ्रिजमा ग्यास हाल्ने तरिका। यसरी तपाईले फ्रिजमा ग्यास हाल्न सक्नुहुन्छ। अहिले हामी यो फ्रिजमा ग्यास हाल्न गइरहेका छौँ। अब ग्यास हामीले यो फ्रिजमा हाल्नुपर्ने भनेको जम्मा 134 नम्बरको ग्यास हो यो। र यो ग्यास हामीले कति हाल्छौँ कसरी हाल्छौँ भन्ने कुरो यहाँ पछाडि नम्बरमा पनि लेखिएको हुन्छ। त्यसमा नम्बरमा यहाँनिर म तपाईँहरूलाई देखाइदिन सक्छु। जस्तै हामीले ग्यास हाल्दाखेरि यो डिप फ्रिज 110 लिटरको हो हैन। यहाँनिर क्यापासिटी भनेर लेखेको छ। त्यस्तै गरी भोल्टेज लेखेको छ, यहाँ रेटेड एम्पियर भनेर लेखेको छ, यावत कुराहरू छ। अब यसैको आधारमा हामीले ग्यास हाल्छौँ। अहिले हामीले हाल्दाखेरि एम्पियरलाई फोकस गर्छौँ। वेटलाई पनि आधार मानेर हाल्न सकिन्छ, प्रेसरको आधारमा पनि ग्यास हाल्न सकिन्छ। अब हामीले अहिले एम्पियरको आधारमा ग्यास हाल्दाखेरि सबैभन्दा पहिला सुरु यो मिटरलाई हामी गेज मोनिफोल्ड मिटर भन्छौँ। यो मिटरलाई हामी गेज मोनिफोल्ड मिटर भन्छौँ। यो मिटरबाट 3वटा पाइप निस्किएको हुन्छ, जसमध्ये बिचको कमन पाइप हो। यहाँ पहेँलो रङको हुनुपर्ने हो, तर त्यसको प्रेसर कम भएको हुनाले हामीले कालो खालको पाइप हालेका छौँ। यसको प्रेसर अलिक ज्यादा हुन्छ भने यो लो प्रेसर मिटर हो। लो प्रेसर मिटरलाई चाहिँ हामीले लगेर कम्प्रेसरको यो सक्सन लाइनमा जोडेको छौँ, अर्थात् चार्जिङ लाइनमा भन्छ यहाँनिर, त्यहाँ जोडेका छौँ। यो ग्यास भयो हाम्रो। यो ग्यासलाई चाहिँ ठ्याक्क हामीले अब यो क्यानमा यो गेज मोनिफोल्ड मिटरको हस पाइपमा यहाँ जोड्दैछौँ। यससँग सम्बन्धित तालिम लिन चाहनुहुन्छ भने अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिट्युट इटहरीमा सम्पर्क गर्न सक्नुहुन्छ, जहाँको सम्पर्क नम्बर 9842035081 हो। अब यहाँ जोडिसकेपछि हामीले एकपल्ट ठ्याक्क यो ग्यासलाई हल्का खोलिदिन्छौँ। यहाँ सरी यो पनि बन्द हुनुपर्ने हो र त्यसलाई हामीले यहाँ खोलिदिन्छौँ एकपल्ट यसरी। यो खोलेर ठ्याक्कै यसलाई यहाँ छोडिदियो। बन्द गरेपछि अब यहाँ पाइपमा भएको धुलोहरू अनावश्यक ग्यासहरू चाहिँ यहाँबाट यसलाई पर्सिङ गरेर निकाल्छौँ। यो कामलाई चाहिँ पर्सिङ भनिन्छ। यहाँबाट त्यो निस्किन थाल्यो। यहाँ अलिअलि यसको पानी जस्तो ग्यासको लिक्विड पनि देखिँदैछ। अब यति गरिसकेपछि ठ्याक्क हामीले अहिले यहाँ माइनसमा छ, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ एम्पियर अहिले यो हामीले कम्प्रेसर जलाएको छैन, त्यस कारण यहाँ 0 एम्पियर पनि छ। अब हामी के गर्छौँ भन्दाखेरि यो बल्बलाई खोलिदिन्छौँ। यो बल्बलाई खोलिदिने बित्तिकै यहाँबाट ग्यास हेर्नुहोस् भित्र छिरेको देखिँदैछ हो। अहिले यहाँबाट ग्यास भित्र छिरेको देखिँदैछ। लगभग यहाँ अहिले हामीले 10-12 PSI ग्यास हालिरहेका छौँ भने अब यो 12 PSI हालिरहेको अवस्थामा अब यसलाई हामीले के गरिदिने भन्दाखेरि हल्का छोडिदिने। यहाँ प्रेसर पनि बढ्दै गइरहेको छ, यहाँ ऊ पनि देखिरहेको छ, ग्यासको लिक्विड पनि देखिरहेको छ। अब अहिले हाम्रो यहाँ प्रेसर लगभग 50 PSI मा देखिएको छ भने हामीले ठ्याक्कै यसलाई बन्द गरिदिउँ। किनभने कन्टिन्यू एकैपल्ट ग्यास हाल्दाखेरि धेरै पनि ग्यास छिर्न सक्छ भनेर हामीले बिस्तारै बिस्तारै हाल्ने हो। अब यहाँ हाल्नुपर्ने ग्यास चाहिँ गइसकेको हुनुपर्ने हो, तर अब हामी यसलाई गएको छ कि छैन चेक गर्नको लागि यो कम्प्रेसरलाई लाइन दिएर हेर्छौँ र एम्पियर हेर्छौँ, अनि यसको अब चिसो हेर्छौँ कति भइराखेको छ। ठिक छ, यो एम्पियर यहाँ ठिक छ देखाउनु त। अब एम्पियर त्यहाँ 1.1 लेखेको थियो, अहिले यहाँ एम्पियर हेर्नु भने लगभग तपाईँको 0.52 देखिरहेको छ। यो कम्प्रेसर पनि चलिरहेको छ। यहाँ कम्प्रेसर चलिरहेको तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर तातो ग्यास आउन थालिसकेको छ, अर्थात् यो कन्डेन्सर हामीले चेन्ज गरेको, कन्डेन्सरलाई अहिले फिट गरेको छैन। कन्डेन्सरलाई हामीले एकछिनमा फिट गर्छौँ। यो कन्डेन्सर तात्नु थालिसकेको छ। अब कन्डेन्सर तातेपछि यो भित्र यसो विचार गर्छौँ हामीले चिसो आएको छ कि छैन भनेर। यहाँ अलिअलि चिसो भइरहेको छ। हाम्रो यसमा भनेको ग्यास 1.1 एम्पियर छ, तर यहाँनिर अहिले खाइरहेको भनेको 0.4143 एम्पियर 44 एम्पियर छ भने यही कन्टिन्यू यही चलेको अवस्थामा हामीले फेरि ग्यासको अलिअलि प्रेसर बढाउँदै जान्छौँ र एम्पियर पनि हामीले हेर्दै जान्छौँ। यहाँ अहिले एम्पियर बढिरहेको छ, हेर्नुहोस् त। अघि 4 थियो, अहिले 6.56 आइसकेको छ भने यसरी हामीले ग्यास हाल्दै बढाउँदै जान्छौँ। फेरि अब यसलाई मैले बन्द गरिदिएँ। अब यहाँ अझै हामी हेर्दै जान्छौँ। यहाँ चिसो अघिभन्दा अलिक बढी चिसो भएको छ कि छैन त्यो कुरा विचार गर्छौँ। अघि यहाँ एक ठाउँमा मात्रै चिसो भइरहेको थियो, अहिले यता पनि चिसो हुन थालिसकेको छ। अब अघिको जस्तै तरिकाले हामीले फेरि यहाँ एम्पियर हेर्दै ग्यास हाल्दै गर्दैछौँ। हेर्नुहोस् त, ग्यासको प्रेसर अघि कम भइरहेको थियो, अब हामीले फेरि ग्यास हाल्दैछौँ। यहाँ 6.6 6.8 प्रेसर भइरहेको छ। यहाँ कम्तीमा पनि 1.1 हुनुपर्ने हो प्रेसरको आधारमा हाल्दाखेरि। अहिले प्रेसर अझै पुगेको छैन, त्यही ग्यास हामी थपिरहेका छौँ। यहाँ
यहाँ अहिले 9.239 देखाइरहेको छ। मैले ठ्याक्क बन्द गरिदिएँ। अब फेरि हामी अहिले हेर्दैछौँ, यस्तै गरी प्रेसर हेरिरहेछौँ। हामीले अहिले यो डिप फ्रिजमा ग्यास हालिरहेका छौँ। अब त्यहाँ हुनुपर्ने 1.1 एम्पियर हो, अहिले अझै यहाँ 8.97 मात्रै देखाइरहेका छ। यो भोल्टेजको कारणले पनि हुनसक्छ, तर ग्यास हाल्ने प्रक्रिया भनेको हाम्रो यही हो। अब यसै गरी ग्यास हालिसकेपछि अन्तिममा हाम्रो त्यहाँनिर चाहिँ यस्तो एउटा नन रिटर्न भल्भ प्रयोग गरिएको छ। यो नन रिटर्न भल्भ चाहिँ त्यहाँबाट त्यो नन रिटर्न भल्भमा लागेको त्यो यो हस पाइप निकालिदिएपछि अटोमेटिक त्यहाँबाट ग्यास निस्किन पाउँदैन। त्यसपछि त्यो निकालेको ठाउँमा यस्तो क्याप लाउनुपर्छ र क्याप लगाइसकेपछि हामीले त्यहाँ लिकेज चेक गरेर ग्यास ठिक छ छैन, लिकेज भएको छ छैन भनेर फाइनल नै हेर्न सक्छौँ।